नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, हाम्रो जस्तो परनिर्भर रहेको मुलुकलाई नाकाबन्दी भन्ने शब्द अत्यन्तै पीडादायक लाग्छ। नलागोस् पनि कसरी। यदि लामो समयसम्म नाकाबन्दी भयो भने बिहान साँझ के खाने भन्ने विषयले हामीलाई पोलिरहेको हुन्छ। छिमेकी राष्ट्र चीनले अहिले नाकाबाट कन्टेनर छिर्न नदिँदा कतै चीनले पनि नाकाबन्दी गर्न खोजेको त होइन भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित छ। दर्शकहरू, 2075 सालमा चीनसँग भएको व्यापार तथा पारवहन सम्झौता अनुसार जनवरी 1, 2020 देखि चीनले नेपाललाई तेस्रो देशबाट सामान ल्याउन पाउने गरी आफ्ना बन्दरगाहहरू प्रयोगका लागि खुला गरिदिएको थियो। तर पारवहन सम्झौता त परै जाओस्, अहिले चीनबाट नेपाली व्यवसायीले आयात गरेका सामग्रीहरू सीमामै अल्पत्र परेको पनि महिनौं भइसक्यो। तर सीमा क्षेत्रमा अल्पत्र रहेका करिब 1200 कन्टेनर एउटा मात्रै सिमानाका रसुवागढी कट्न नपाई चीनतिरै अल्पत्र छन्। यस अवस्थालाई हेर्दा लाग्छ चीनले नेपालमाथि अघोषित नाकाबन्दी त गरेको होइन। कोभिड-19 का कारण देखाएर बन्द गरिएका नाकामा सयौं ट्रक तथा कन्टेनरहरू अल्पत्र परिरहँदा दैनिक 4वटा मात्रै भित्रिन दिने चीनको निर्णयले व्यापारीहरू निकै आक्रोशित बनेका छन्। त्यसका लागि मगाइएका सामानहरू दशैं आउनै लाग्दा पनि नआइपुगेपछि उनीहरू आक्रोशित हुनु पनि स्वाभाविकै हो। हालसम्म नेपाल र चीनबीच प्रयोग भइरहेका नाकाहरू कति छन्, कुन नाकामा के कति सामानहरू अल्पत्र रहेका छन्, पारवहन सन्धिले के भन्छ लगायतका विषयमा तयार पारिएको यो रिपोर्ट अबको क्रममा। नेपालले सबैभन्दा धेरै व्यापारिक कारोबार छिमेकी राष्ट्र भारत र चीनबाट नै गरेको छ। भौगोलिक सहजताका कारण भारतसँगका सीमा नाकाबाट निरन्तर कारोबार भए पनि चीनसँगको कारोबार भने खासै हुन सकेको छैन। नेपाल र चीनबीच 1414 किलोमिटर लामो सीमा रेखामा अहिले 6वटा नाका सञ्चालनमा छन्। तर व्यावहारिक रूपमा दुई देशबीचको द्विपक्षीय व्यापार भने 2वटा नाकाबाटै मात्रै हुने गरेको छ। रसुवागढी र तातोपानी नाकाको स्तरोन्नति सहित थप 4 नाका हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खुवासभाको किमाङथाङका र ताप्लेजुङको ओलाङचुङगोला नाकाबाट दुई देशबीचको व्यापार विस्तार फस्टाउने अपेक्षा गरे पनि उल्लेख्य प्रगति हुन नसक्दा ती नाकाहरू ठप्प नै रहेका छन्। धेरैजसो नाकाहरूमा लामो समय हिउँ परिरहने भएकाले पनि चीनसँगको सीमा व्यापार भारत जति सजिलो भने छैन। आफ्नो पहिलो नेपाल भ्रमणको अघिल्लो दिन एक सन्देश जारी गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले हिमालय वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जाल निर्माणमा जोड दिएका थिए। चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गरेसँगै नेपालमा उत्तरतर्फको ढोका थप उग्रिने सम्बन्धमा सरकार विश्वस्त बनेको थियो। तर पनि अहिलेसम्म कुनै ठोस कदम भने अगाडि बढेको छैन। विश्वमा फैलिएको कोरोना महामारी, अझ विशेष गरी चीनको वुहानबाट सुरु भएको कोभिडकै कारण चीन तथा नेपाल सरकार दुवैले आफ्ना सीमा क्षेत्रका नाकाहरू बन्द गरेका थिए, जुन विगत 6 महिनादेखि ठप्प रहेका छन्। चिनिया राष्ट्रपतिको भ्रमणका क्रममा नेपालको परराष्ट्र मन्त्रालय र चिनिया परराष्ट्र मन्त्रालयका पदाधिकारीहरूका बीचमा विभिन्न छलफल र सहमति नभएका पनि होइनन्। नेपाली अधिकारीहरूले चीनले समुद्री र सुक्खा गरेर 7वटा बन्दरगाह प्रयोग गर्न बाटो खोलिदिएको बताएका छन्। चीनसँग भएको व्यापार तथा पारवहन सम्झौता अनुसार जनवरी 1 सन् 2020 देखि चीनले नेपाललाई तेस्रो देशबाट सामान ल्याउन पाउने गरी आफ्ना बन्दरगाहहरू प्रयोगका लागि खुला गरिएको सूचित गरेको थियो। तर हालसम्म अन्य देशबाट आयात गरिने सामानहरू चिनिया बन्दरगाह र बाटो प्रयोग गरेर खासै आयात हुने गरेका छैनन्। नेपालले चीनका 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाहहरूबाट सामान आयात गर्न पाउनेछ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका भूतपूर्व अधिकारी र व्यवसायहरूका अनुसार चिनिया बन्दरगाहहरू प्रयोग गर्न पाउने व्यवस्था भएपछि नेपाललाई विभिन्न खाले फाइदा पुग्नेछन्। व्यापार तथा पारवहन सम्बन्धी चीनसँगका बैठकहरूका अनुसार चिनिया बन्दरगाह प्रयोग गर्दा 21 दिनभित्रै सामान आइपुग्ने देखिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 सालमा चीनको भ्रमण गरेका थिए। चीन भ्रमणका बेला पारवहन सम्झौता समेत भएको थियो, जसको कार्यान्वयनको लागि नेपाल र चीनका अधिकारीहरू प्रोटोकल बनाएर अघि बढे पनि कार्यान्वयन भने अझै हुन सकेको छैन। नेपाल र चीनका अधिकारी सहमत भएको कार्यविधिका मुख्य बुँदाहरू। नेपालले चीनको भूमि हुँदै जापान र कोरिया सहित तेस्रो मुलुकबाट वस्तु आयात र निर्यात गर्न पाउने। नेपालले तेस्रो मुलुकसँग पारवहनका लागि चीनको बाटो प्रयोग गर्न पाउने। नेपालले चीनका सबै खुला सामुद्रिक बन्दरगाह प्रयोग गर्न सक्ने।
हाललाई भने तियानजिन, सेन्जिन, लियानयुङयाङ र झाङजियाङ गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न सकिने। नेपालले चीनका सबै सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। हाललाई भने लान्जाओ, ल्यासा र सिगात्से सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने। नेपाल तर्फका रसुवा, कोदारी, किमाथाङका, नेचुङ, यारी र उलाङचुङ्गोला गरी 6वटा नाका मार्फत ढुवानी गर्न सक्ने। नेपालमा दर्ता भएका ढुवानीका साधन सिगात्सेसम्म जान पाउने। चिनिया बन्दरगाहबाट सबैभन्दा किफायती मार्ग प्रयोग गरेर कार्गो ढुवानी गर्न सकिने। नेपालले चीनका रेल, बन्दरगाह, आन्तरिक जलमार्ग, इनल्यान्ड वाटरवे वा अन्य यातायातका माध्यम प्रयोग गर्न सक्ने। नेपालको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका उपमन्त्री स्तरीय एउटा संयुक्त परामर्श संयन्त्र बनाइने। यस्तो संयन्त्रले पारवहन यातायात सम्झौताको प्रोटोकलको कार्यान्वयन अवस्थाबारे पुनरावलोकन गर्ने। नेपालको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव र चीन सरकारको यातायात मन्त्रालयका महानिर्देशक स्तरमा प्राविधिक विषयमा वार्ता गर्न एउटा संयुक्त परामर्श उपसमिति बनाइने। यसरी 5 वर्ष अघि दुई देशका पदाधिकारी र सरकारका बीचमा भएको पारवहन सम्झौता केवल कागजमै सीमित रहेको छ। यसरी 2072 सालको भूकम्पपछि बन्द रहेको प्रमुख व्यापारिक नाका तातोपानी नाका कोभिड-19ले ठप्प छ। नेपाल चीन बीच खुला रहेका नाका र तिनको व्यापार अवस्था। कोदारी तातोपानी नाका। चीनको तिब्बत जाङ्गमु र नेपालतर्फ सिन्धुपाल्चोकको कोदारी तातोपानी नाका 2072 मा नेपालमा आएको विनाशकारी भूकम्प अघि नेपाल चीन बीच दुई देशीय व्यापारको एकमात्र बिन्दु थियो। समुद्री सतहबाट 2515 मिटर उचाइमा रहेको यो नाका 2025 सालदेखि सञ्चालनमा आएको हो। विभिन्न समयमा प्राकृतिक प्रकोपका कारण हुने अवरोध बाहेक नेपालको उत्तरतर्फको दुई देशीय व्यापारका लागि यो नै एकमात्र र अन्तर्राष्ट्रिय नाकाको रूपमा रहेको छ। भूकम्पले ध्वस्त भएको यो नाका चिनिया सरकारको सहयोगमा 4 वर्षपछि 2076 जेठ 1 गतेबाट सुचारू भयो। तर आयात निर्यात अवस्था भने नाजुक छ। अझै अहिले लकडाउनले गर्दा उक्त नाका ठप्प नै छ। अगाडिको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2076-77 को 2 महिनामा उक्त नाका भएर 29 करोड 90 लाख 90 हजारको वस्तु आयात भएको छ भने निर्यात शून्य छ। चीनतर्फ नाकाको पूर्वाधार राम्रै रहे पनि नेपालतर्फ भन्सार, सुरक्षा पोस्ट, सुक्खा बन्दरगाह, क्वारेन्टाइन र सडक जस्ता पूर्वाधार कमजोर हुँदा नाकाको प्रभावकारिता कमजोर देखिएको छ। चीन सरकारले सुक्खा बन्दरगाह, बाढी पहिरो र भूकम्पले ध्वस्त पुल पुनर्निर्माण गरेर नेपाललाई हस्तान्तरण गरे पनि नेपालतर्फ इन्टरनेट र विद्युतको समेत उचित प्रबन्ध छैन। भौतिक पूर्वाधार अभावमा जेनतेन यो नाका सञ्चालन भइरहेको छ। रसुवागढी नाका। चीनको तिब्बत, जिलुङ र नेपालको रसुवागढी जोडिने यो नाका 2071 मङ्सिरबाट औपचारिक रूपमा सञ्चालनमा आएको हो। भूकम्पले तातोपानी नाका बन्द भएपछि यो नाकाको महत्त्व बढेको थियो। 2072 को भूकम्प लगत्तै भारतीय नाकाबन्दीको चपेटामा मुलुक परेपछि नेपाल चीन दुई देशीय अन्तर्राष्ट्रिय नाकाको रूपमा 2073 सालबाट यो नाका सञ्चालन भएको हो। चीनको केरुङबाट 25 किलोमिटर दक्षिणमा रहेको यो नाका समुद्री सतहबाट 1850 मिटरको उचाइमा छ। विक्रम सम्वत 1912 सालमा पत्ता लागेको रसुवागढी नाका अहिले नेपाल चीन बीच धेरै व्यापार हुने प्रमुख नाका हो। चिनिया भागतर्फ एकीकृत भन्सार तथा अन्य पूर्वाधार सबल रहे पनि नेपालतर्फ एकीकृत भन्सार, सुक्खा बन्दरगाह, सडक र सुरक्षा पोस्टको अवस्था दयनीय छ। नेपाल चीन प्रमुख व्यापारिक नाकाको रूपमा विकसित भइरहेको यो नाका जोड्न नेपालले गल्छी मैलैङ 82 किलोमिटर लामो फराकिलो सडक बनाइरहेको छ भने चिनिया सहयोगमा नाकामा आवश्यक पूर्वाधार निर्माणको कार्य जारी छ। गत आर्थिक वर्षको सुरुवाती 2 महिनामा यो नाका भएर नेपालले 9 अर्ब 3 करोड भन्दा धेरैको वस्तु आयात गरेको थियो भने 18 करोड रुपियाँ बराबरको वस्तु निर्यात गरेको थियो। आर्थिक वर्ष 2075-76 मा यो नाका भएर 40 अर्ब 83 करोड भन्दा धेरैको वस्तु आयात र 1 अर्ब 20 करोडको निर्यात भएको थियो। यारी नाका हुम्ला। समुद्री सतहबाट 3640 मिटर उचाइमा रहेको हुम्लाको यारी नाका नेपाल चीन जनस्तरमा जोडिएको नाका हो। तर यो नाका दुई देश बीचको केन्द्रीय व्यापारसँग जोडिएको छैन। हुम्लाका स्थानीय वासीहरू दैनिक उपभोगका खाद्यान्न तथा निर्माण सामग्रीका लागि चिनिया बजार ताक्लाकोटसम्म पुग्ने गरेका छन्। ताक्लाकोटबाट सीमा नाका यारीसम्म चीनले सडक निर्माण गरेको भए पनि त्यहाँबाट यता नेपाली भूमि सडक सञ्जालसँग जोडिएको छैन। कोर्ला नाका मुस्ताङ। समुद्री सतहबाट यो नाका 4620 मिटर उचाइमा अवस्थित छ। अन्तर्राष्ट्रिय नाकाको रूपमा नेपाल र चीनले विकास गर्न चाहे पनि यहाँबाट औपचारिक रूपमा द्विपक्षीय व्यापार भएको छैन। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको 2 महिना तथा आर्थिक वर्ष 2075-76 मा उक्त नाका भएर कुनै औपचारिक कारोबार भएको छैन। तर स्थानीय वासीहरू दुवै देशको नजिकका बजारसम्म पुगेर
खुद्रा किनमेल गर्ने गरेका छन्। दुवैतर्फ कच्ची सडक सञ्जाल पुगेको यो नाका भएर द्विपक्षीय व्यापार गर्न नेपाल र चीनको वाणिज्य संयन्त्रबीच सकारात्मक छलफल अघि बढेको छ। कोर्ला नाकामा चिनिया पक्षले व्यवस्थित नाका संरचना निर्माण गरे पनि नेपालबाट खासै काम भएको छैन। किमाङथाङका नाका सङ्खुवा सभा। नेपालको सङ्खुवा सभा जिल्ला र चीनको तिब्बत स्वशासित क्षेत्रको छेन्ताङ भएर किमाङथाङका नाका अवस्थित छ। नेपाल चीन अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्न सकिने किमाङथाङका हाल स्थानीय व्यापारको लागि मात्रै खुल्ला छ। सङ्खुवा सभाका नेपालीहरू चीनको स्थानीय बजारसम्म पुगेर जडीबुटी बेचेर दैनिक प्रयोगका खाद्यान्न तथा लत्ता कपडा खरिद बिक्री गर्छन्। त्यसबाहेक ठुलो आकारको व्यापार यो नाकाबाट हुन सकेको छैन। चीन सरकारसँगको सहकार्यमा नेपालले यो नाकाको सम्भाव्यताबारे अध्ययन थाले पनि कुनै निष्कर्ष निस्किएको छैन। नेपाल चीन अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गर्न दुई देशबीच गहन छलफल चलेको यो नाका सञ्चालनमा आए चीनबाट भारतसम्मको दूरी 281 किलोमिटर मात्रै हुनेछ। ओलाङचुङ्गोला नाका ताप्लेजुङ। पूर्वी नेपाल र चीन जोडिने यो नाका चीनको तिब्बत, रियु र नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित छ। नेपाल चीन द्विदेशीय सम्भावनाको नाका मध्ये समुद्री सतहबाट यो नाका सबैभन्दा उच्च 5095 मिटर उचाइमा छ। कठिन भू बनोट र कमजोर भौतिक पूर्वाधारका कारण स्थानीय मानिसहरूको किनमेल प्रयोजनमा मात्रै रहेको यो नाकाबाट दुई देशीय व्यापारको सम्भावना भने प्रचुर देखिन्छ। भन्सार विभागले नाकामा हुन सक्ने कारोबारका लागि भन्सार कार्यालय राखेको छ, तर राष्ट्रिय अर्थतन्त्रमा देखिने व्यापार यो नाकाबाट भएको छैन। कच्ची सडक सञ्जाल नाकासम्म पुगेको छ। यी नाकाबाहेक गोर्खाको लार्की, दोलखाको लामाबगर र मुगुको नाक्सा भन्ज्याङ पनि नेपाल चीन स्थानीय नाकाको रूपमा विकास गर्न सकिने स्थान हुन्। वाणिज्य मन्त्रालयका अनुसार नेपाल र चीन बीच पारवहन सन्धि भइसकेका कारण नेपालले यसबाट धेरै फाइदा लिन वैकल्पिक नाका खुलाउन तथा भएका नाकाको पूर्वाधार सुदृढ गर्न जरुरी छ। तर भरपर्दो सुरक्षा प्रत्याभूति बिना चाहेर पनि वैकल्पिक नाकालाई व्यापारिक प्रयोजनमा ल्याउनका लागि चिनिया पक्ष तयार नदेखिएको परराष्ट्र मन्त्रालय स्रोत बताउँछ। चीनको व्यापारिक प्रोटोकलका कारण नाकाहरू बन्द भएको र दुवै पक्षबीच छलफल गरेपछि नाका छिट्टै सञ्चालनमा आउने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दाबी छ। निश्चय नै त्यहाँ ठुलो सङ्ख्यामा 1000भन्दा बढी कन्टेनरहरू नेपाली व्यापारीहरूका सामग्रीहरू मतलब क्युमा छन्। यथार्थ हो, केही प्राविधिक कारणहरूले गर्दाखेरि 1 हप्ता 10 दिनदेखि त्यहाँ कार्गो ढुवानी अथवा सामानहरूको ढुवानीमा चाहिँ समस्या देखा परेको छ। अहिले दुवै देशका पदाधिकारीहरू सघन ढङ्गले छलफल गरिरहेका छन् कसरी यस समस्याको छिटोभन्दा छिटो समाधानका लागि। अहिले दुवै देशका पदाधिकारीहरू वार्ता, हाम्रा साथीहरू निरन्तर सम्पर्कमा हुनुहुन्छ। होइन, त्यो नाका कहीँ कतै बन्द छैन, औपचारिक रूपले बन्द भएको अवस्था होइन। बरु यताबाट जाने कुरामा, यताबाट व्यक्ति अथवा चाहिँ सामानहरूको ढुवानीमा चीनको आफ्नो केही प्रोटोकलहरू छन्, त्यो स्वाभाविक हो। किन नेपालमा सङ्क्रमण बढ्दै गयो, चीनले एक हदसम्म कन्ट्रोल गरेको छ। त्यसले गर्दा यताबाट जाने कुरामा चाहिँ एक खालको समस्या छ, उताबाट आउने कुरामा चाहिँ समस्या छैन। त्यहाँ रहेका केही प्राविधिक समस्याहरू हामी छिटै समाधान गर्छौँ। यदि नेपालले चीन विरोधी गतिविधि रोक्ने र सुरक्षाको विषयमा चिनिया राष्ट्रपतिलाई आश्वस्त पार्न सक्यो भने हिमालय वारिपारीको बहुआयामिक कनेक्टिभिटी सञ्जालको रूपमा उत्तरतर्फका ढोका फराकिलो हुन सक्छन्। हुन त प्रधानमन्त्री ओलीले केही वर्षभित्रै भारतको रक्सौलबाट चोबारसम्म र चीनको केरुङबाट टोखासम्म रेलमार्ग निर्माण गर्ने उद्देश्य अनुरूप चीन र भारत जोड्ने रेलमार्गको परिकल्पना गरेका थिए, जसमा चीनबाट टोखामा आएको चीनको रेल चितवनको कुरिन्टार भएर पोखरा लुम्बिनीसम्म पुग्नेछ भने भारतबाट आउने रेलले निजगढमा पूर्व पश्चिम रेलमार्गलाई छुनेछ। यसरी धार्मिक पर्यटकीय गन्तव्य लुम्बिनीसम्म छिमेकी मुलुक चीनका दर्शनार्थीहरूलाई पुर्याउने र पोखरा हुँदै मुक्तिनाथसम्म रेलसहितको सडक सञ्जालबाट भारतीय तीर्थयात्रुलाई सेवा दिने सरकारको दूरगामी निर्णय रहेको थियो। तर रेल त परै जाओस्, अहिले सडक सञ्जाल मार्फत आएका सामग्रीहरू सीमा नाकामै अल्पत्र पर्नु र अघोषित नाकाबन्दी गरे चाहिँ आवत जावत नै ठप्प हुनुलाई आश्चर्यजनक मानिएको छ। दर्शकहरू, हुन त नेपालमा प्रयोग हुने अधिकांश दैनिक उपभोग्य सामान चीनबाट नै आयात हुने गरेका छन्। नेपालको कुल वैदेशिक व्यापारमा सबैभन्दा ठुलो हिस्सा भारतको छ भने दोस्रोमा चीनको छ। ठुला व्यापार साझेदार चीनसँग आयात निर्यात प्राय ठप्प भएपछि त्यसको प्रभाव नेपाली अर्थतन्त्रमा पनि देखिन थालेको छ। चीनसँगको व्यापारमा आएको समस्याले मुलुकको आर्थिक वृद्धिलाई कसरी असर पार्छ भन्नेबारे अध्ययन भने भइसकेको छैन। नेपालमा करिब 15 खर्बको वैदेशिक व्यापार हुने गर्छ। त्यसमा चीनको हिस्सा
2 खर्ब भन्दा माथिको छ। अहिले नेपाल र चीनबीच आवत जावत बन्द छ। नेपाल र चीनका सीमा नाका गत जनवरीको दोस्रो सातादेखि ठप्प छन्। आवत जावतमा प्रतिबन्ध नै लगाइएको छ। चीनसँग सीमा जोडिएका तातोपानी र रसुवागढी नाका बन्द रहेकै कारण अर्बौं मूल्यमा सामग्रीहरू मात्रै नभएर विभिन्न व्यवसायी तथा मन्त्रालयले आयात गरेका औषधिजन्य सामग्रीहरू पनि सीमा नाकामै कन्टेनरमा थन्किँदा कस्तो असर परेको छ भन्ने रिपोर्ट सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। 9 महिनासम्म पनि नेपालबाट चीन र चीनबाट नेपालमा आयात निर्यात हुन नसक्दा यसले नेपालको अर्थतन्त्रमा त असर पार्छ नै, त्यसमा पनि कहिले कोरोनाको बहाना कहिले हिमताल फुट्ने बहाना त छन् नै, त्यसमा प्राकृतिक विपत्तिको शिकार पनि रहेको छ नेपाल र चीनका सीमाबाट हुने व्यापार। अहिले चीनबाट नयाँ सामानहरू केही पनि नआएको र पुरानो मौजदात सामान पनि अन्तिम अवस्थामा रहेकाले नेपाली बजारमा सामानको अभाव देखिन थालिसकेको छ। अझ स्वास्थ्य सामग्रीहरू र विभिन्न खोपहरू बोकेका कन्टेनर समेत नाकामै अल्पत्र पर्नुले त झन् ठुलो सङ्कट पैदा हुने देखिन्छ। तर सरकार र सरकारी निकायहरू भने केवल खोल्ने पहल भइरहेको भन्दै पन्छिरहेका छन्। हेरौँ यो रिपोर्ट। चीनसँगका नेपालका प्रमुख व्यापारिक नाकाबाट व्यापार र भन्सार सहजीकरणमा समस्या भएको लामो समय भइसक्यो। नाका सहजीकरण गर्न र व्यापार सहज बनाउन नेपालले गरेका पहल भने सार्थक बनेका छैनन्। त्यसै कारण रसुवागढी र तातोपानी नाकाबाट आयात निर्यात ठप्प जस्तै बनेको छ। यसबाट नेपालका व्यापारीका धेरै सामग्री चीनको सीमा क्षेत्रमा अल्पत्र परेका छन्। 2072 सालको भूकम्पले तातोपानी नाकाका पूर्वाधार काम नलाग्ने बनाएपछि विकल्पका रूपमा रसुवागढी नाका प्रयोग गरिएको थियो। त्यसबेला पेट्रोलियम पदार्थ आयात गर्न प्रयोग गरिएको नाका कोभिड-19 का कारण गत माघदेखि नै ठप्प छ। पूर्वाधार निर्माणपछि खोलिएको तातोपानी नाका पनि गत असार 24 गते भोटेकोशी नदीमा आएको बाढी पहिरोका कारण बन्द छ। दुवै नाका ठप्प जस्तै हुँदा नेपाली व्यवसायीले खरिद गर्न लागेका अर्बौं रुपियाँ मूल्य बराबरका सामान छिमेकी मुलुक चीनकै सडकमा अल्पत्र परेका छन्। रसुवागढी नाका चीनले आफ्नो नयाँ वर्ष मनाउन गत माघमा एक साताका लागि बन्द गरेको थियो। त्यसबेलादेखि नै नेपाल चीन भन्सार नाका केरुङ रसुवागढीबाट आयात ठप्प रहँदै आएको छ। त्यही बेला नै चीनको वुहानमा कोभिड-19 महामारी फैलिन थालेपछि चीनले सबै नाका बन्द गरेको थियो। कोरोना महामारीकै बीच चीनले अन्य देशसँग व्यापार सहजीकरणमा ध्यान दिएर व्यापार विस्तार गरिरहेको छ। तर नेपालसँगको समस्यामा भने खासै चासो भने दिएको देखिँदैन। चीन सरकारले एकतर्फी रूपमा बन्द गर्यो। अब हामीले त हाम्रो सरकारलाई भन्ने हो, हाम्रो जुन विगत 9 महिनादेखि हाम्रो व्यापारी साथीभाइको सामान अड्केर बसिरहेको छ तपाईँको, अनि हामीले नेपाल सरकारलाई भन्दाखेरि अब नेपाल सरकारले पनि हाम्रो कूटनीतिक पहल भइरहेछ, हामी कुरा गरिरहेछौँ, निरन्तर हामी सम्पर्कमा छौँ र अब छिटोभन्दा छिटो हामी खोल्न पहल गर्छौँ, कुरा भइरहेछ मात्रै जवाफ आइरहेछ। चीनको सीमा नाका केरुङमा मात्रै करिब 1200 कन्टेनर अल्पत्र परेका छन्। विगत करिब 9 महिनादेखि अवरुद्ध भन्सार खुलाउने विषयमा लामो प्रयासबीच चिनिया पक्षले दैनिक 4 कन्टेनर सामान केरुङबाट मितेरी पुलसम्म ल्याइदिने र ती सामान नेपालीले त्यहाँबाट उठाउने गरी सहमति गर्यो। यो सुन्दै हास्यास्पद बाहेक अरू केही हुन सक्दैन। करिब 1200 कन्टेनर सामान अड्किएको समयमा दैनिक 4 कन्टेनरका दरले ल्याउँदा सबै सामान ल्याउन वर्षौं लाग्ने हुन्छ। रसुवागढी भन्सार कार्यालयले परिमाण बढाउन केरुङ भन्सारलाई अनुरोध गरिरहेकै समयमा सामान ढुवानीमा संलग्न एक नेपालीमा कोरोना संक्रमण पुष्टि भएपछि ल्यासा सरकारले नाका पूर्ण बन्द गरेपछि समस्या चर्कदै गएको हो। हुन त रसुवागढी भन्सार कार्यालयले नाका सुचारू गर्न विभिन्न तहमा प्रयास गरिरहेकै छ। भर्चुअल छलफलमा समेत चिनिया सम्बन्धित अधिकारीले छिट्टै अवरोध हट्ने बताउने गरेको भए पनि नाका भने अझै खुल्न सकेको छैनन्। यसरी अल्पत्र परेका कन्टेनरहरूमा नेपाली व्यवसायीले तीजका लागि मगाएका सामानदेखि दशैं तिहारसम्मका लागि झिकाएका सामानहरू रहेका छन्। तर ती सामानहरू सीमा नाकामै अल्पत्र हुँदा व्यवसायीहरू मारमा परेका छन्। हामीले त्यही पहिला पनि अर्थ मन्त्रालय भन्सार विभागमा गएर चाहिँ किनभने यति यो 1200-1500 कन्टेनर माल आउँदाखेरि गभर्मेन्टले पनि त रेभिन्यू घाटा भइरहेछ।
किनभने 12-15 कन्टेनर मालको रेभिन्यू तपाईँको 5-7 अरब 4-5 अरबभन्दा बढी त रेभिन्यू सरकारलाई पनि आउँथ्यो। त्यो पनि त एउटा घाटा भइरहेछ नआएर। अर्को कुरा अब जुन हामीले जबदेखि बन्द भयो केही गरेर काहीँ न काहीँ कुनै हामी विभिन्न निकायमा विभिन्न अरू जुन बजारमा भएको सङ्घ संस्थाहरूले पनि सबै ठाउँमा गएर झकझक गरिसकेको छ। लौ न हामी त मर्ने भयो सिद्धियो हामी, किनभने हाम्रो सामान एक त अब यो दसैँ पनि लाङ लाग्यो हेर्नुहोस्। अब पुरानो यो अघिल्लो वर्षको माल अहिलेसम्म आएको छैन, दसैँलाई माल कसरी हाल्ने। त्यसरी नै चीनले केरुङ र तातोपानी नाका बन्द गरेपछि बालबालिकालाई दिइने BCG खोपमा प्रयोग हुने 11 लाख थान अटो डिस्पोजेबल सिरिन्ज भित्रिन सकेको छैन। नाका 3 महिनादेखि बन्द हुनाले सिरिन्ज बोकेको कन्टेनर चिनिया सडकमा अल्पत्र छ। कोभिड-19 संक्रमण नियन्त्रण र उपचारका लागि खरिद गरिएका PCR मेसिन, VTM किट, PPE, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री पनि चीनको गोदाममा थन्किएको व्यवसायीले बताएका छन्। रसुवागढीमा कोभिड-19 संक्रमित भेटिएको र तातोपानीको नेलाम क्षेत्रमा स्थानीय ताल फुट्ने सम्भावना रहेको भन्दै चीनले नाका बन्द गरेको हो। स्वास्थ्य सेवा विभागले साता अघि नै केरुङको सडकमा अल्पत्र सिरिन्ज भित्र्याउनका लागि सहजीकरण गरिदिन रसुवागढी भन्सारलाई पत्र पठाएको थियो। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर रमेश खरेलले खोपमा प्रयोग हुने सिरिन्ज संवेदनशील भएकाले स्टक नसकिँदै छिटो ल्याउन जरुरी रहेको बताए। सरकारले सञ्चालन गर्ने विभिन्न सामूहिक खोप कार्यक्रमका लागि अत्यावश्यक सिरिन्ज समेत नेपाल भित्रिन पाएको छैन। यसबाहेक कतिपय आपूर्तिकर्ताले अन्य उपचार सामग्री समेत नेपाल ल्याउन पाएका छैनन्। फलो गरेका छौँ होइन, पत्र पनि चाहिँ चाँडै गरिदिनलाई अलिक रायता दिनु होला। त्यो त लाइन हुन्छ नि त ट्रकहरू ल्याउने होइन, जसले चाहिँ नि यहाँ ल्याइ पुऱ्याउनु पर्ने त्यस्तो चाहिँ संयोजन हामीले गर्छौँ, चाँडै गरिदिनु पाए हुन्थ्यो भन्ने हिसाबले। इन्जेक्सन भनेको जन्मिएपछि लाउँदा पनि हुन्छ 45 दिनभित्र। अब विभिन्न छ यसको टेक्निकलिटी, त्यसले गर्दा त्यो त होइन, केही समस्याले गर्दा बाटोमा आउने सामान आउनु पाएको छैन, त्यसले गर्दा सबैको चिन्ताको विषय के हो। अहिले सीमामा हजारौं कन्टेनरहरू थन्किएसँगै समस्या समाधानका लागि विभिन्न तहमा प्रयास भएको र ल्यासा स्थित नेपाली वाणिज्य दूतावासलाई सक्रिय समेत बनाइएको छ। दुई देशबीचको मामला भएकाले नेपाल स्थित चिनिया दूतावाससँग आवश्यक छलफल गर्न परराष्ट्र मन्त्रालयलाई आग्रह गरिसकेको बताइँदै आइएको छ। नेपाली व्यापारीको सामान सहितका कन्टेनर चिनिया भूभागमा थन्किएका छन्। व्यापारिक कारोबार नभएपछि नाकासँग आबद्ध 5000 भन्दा बढी मजदुरको रोजीरोटी गुमेको छ। यसै करिब 9 महिनासम्म सीमा नाकामै सामानहरू र कन्टेनरहरू अल्पत्र पर्दा होलसेल तथा खुद्रा व्यापारीहरू समेत मारमा परेका छन्। हुन त कोरोनाको प्रभाव विश्वभर नै रहेको छ। हाम्रा दुई छिमेकी चीन र भारत दुवै कोरोनाबाट प्रभावित नबनेका होइनन्, तर एउटा सीमामा दिनकै हजारौंको लावा लस्कर आउने जाने गर्नु अनि अर्को छिमेकीको सिमाना ठप्प पारिनुलाई आम जनताले कसरी लिने? कि त दुवै छिमेकीले सीमा ठप्प पारेको भए चित्त बुझाउने ठाउँ हुन्थ्यो। एउटाले खोल्ने अर्कोले बन्द गरिरहनुलाई के भन्ने? सरकार किन रमिते बनेर हेरिरहेको छ? कोरोनाको उद्गम स्थल चीनले 9 महिनासम्म बन्द गरिरहने र कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहँदा पनि सीमा क्षेत्र खोल्ने अर्को छिमेकीको यी व्यवहार टुलु हेरिबस्ने सरकारलाई के भन्ने? के सरकारले सीमा नाकामा अर्बौं रुपैयाँका सामान थन्किँदा पनि आफ्ना सामान छुटाउन पहल गर्नु पर्दैन? कतै चीनले पनि 9 महिनासम्म आयात निर्यात ठप्प गरी हामीमाथि अघोषित नाकाबन्दी त गर्न खोजेको होइन? सरकारले छिटोभन्दा छिटो पहल गरेर सीमा नाकामा अल्पत्र सामानहरू ल्याउनै पर्छ। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।